नमस्ते। आज हामी फेरि युनाइटेड एकाडेमीको तर्फबाट आज हामी केमिस्ट्रीमा म्याटर च्याप्टर पढ्न गइरहेको छौँ। केमिस्ट्रीको म्याटर च्याप्टर आज हामी पढ्न गइरहेको छौँ। केमिस्ट्रीको म्याटर च्याप्टर हामी के पढ्छौँ त? सबभन्दा पहिले हामीले म्याटर च्याप्टरमा पढ्नुपर्ने के हो त्यो हामी पढ्छौँ। म्याटर च्याप्टर केमिस्ट्री यो 9 युनिटको च्याप्टर हो। यो केमिस्ट्रीमा हामी इन्ट्रोडक्सन पढ्छौँ, उसको स्टेट्स अफ म्याटर पढ्छौँ। स्टेट्स अफ म्याटरमा सोलिड, लिक्विड एन्ड ग्यास पढ्छौँ। त्यसपछि चेन्ज अफ स्टेट्स अफ म्याटर पनि पढ्छौँ। चेन्ज अफ स्टेट्स अफ म्याटरमा उसको इन्ट्रोडक्सन, मेल्टिङ पोइन्ट, मेल्टिङ, इभापोरेसन, कन्डेन्सेसन र फ्रिजिङ पनि हामी पढ्नेछौँ। यो सबै हामी यो च्याप्टरमा आज डिस्कस गर्नेछौँ। यो हामी च्याप्टर पार्ट 3 वटा पढ्छौँ। पार्ट 3 मा हामी यो फर्स्ट पार्ट हामी आज पढ्न गइरहेछौँ। पहिले पढ्छौँ हामी इन्ट्रोडक्सन। इन्ट्रोडक्सन के को इन्ट्रोडक्सन त? के को इन्ट्रोडक्सन? म्याटरको इन्ट्रोडक्सन। एनीथिङ द्याट हैज मास एन्ड अकुपाइज स्पेस इज नोन एज अ म्याटर। यो दुनियाँको कुनै पनि यस्तो कुरा हो जसको वेट हुन्छ र जसले ठाउँ ओगटिन सकिन्छ, त्यस्तो चिजलाई हामी के भन्छौँ त? म्याटर भन्ने गर्छौँ। मतलब दुनियाँको हरेक कुरा हो, चाहे त्यो हावा होस्, चाहे त्यो पानी होस्, चाहे त्यो सोलिड मटेरियल होस्, कुनै पनि कुरा होस् जसले ठाउँ ओगटिन्छ र जसको कुनै मास वेट हुन्छ, त्यो चिजलाई हामी के भन्छौँ त? म्याटर भन्ने गर्छौँ। त्यसपछि भनेको छ एभ्रिथिङ वी क्यान सी, फिजिकली फिल एन्ड टच आर म्याटर। भन्छ कि हामीले जुन पनि कुरालाई हेर्छौँ, जुन पनि कुरालाई फिजिकली फिल टच गर्छौँ र जुन पनि कुरालाई हेर्छौँ, सबै के हो त? म्याटर हो। भनेको म्याटर इज द मेड अप अफ एटम्स एन्ड मोलिकुल्स। एटम्स मोलिकुल्स कसलाई भन्ने गरिन्छ? जस्तो कि हाम्रो बडी केले बनेको हुन्छ? सेलले बनेको हुन्छ। त्यस्तै यो त हाम्रो लिभिङ मटेरियल्स हो, लिभिङ थिङ्स हो, त्यही भएर गर्दा सेललाई हामी कन्भर्ट गर्छौँ। तर जुन नन लिभिङ कुराहरू छ त्यो के भन्छ त? एटम र मोलिकुल्सले बनेको हुन्छ। अब भन्छ लाइट, साउन्ड, स्याडो इटिसी डु नट ह्याभ मास एन्ड दे डु नट अकुपाई स्पेस। भन्छ कि लाइटहरूसँग, साउन्डसँग, स्याडोसँग के हुन्छ त? मास हुँदैन, त्यही भएर उसलाई हामी के भन्छौँ त? उसले बट दे डु नट अकुपाई स्पेस। उसले ठाउँ पनि ओगटिन सक्दैन, त्यही भएर उसलाई हामीले उसले दे हैव नाइदर मेड अफ एटम्स र मोलिकुल्स। यो एटमले पनि र मोलिकुल्सले पनि बनेको हुँदैन, त्यही भएर उसलाई हामी म्याटर भन्न सक्दैन। सो दे आर नट म्याटर अफ अ फर्म अफ म्याटर। कुनै पनि किसिमले उसलाई म्याटर भन्न सक्दैन। यसको मतलब हो कि हामीलाई यस्तो कुरा चाहिन्छ, यस्तो चिज हुन्छ जसको वेट पनि हुन्छ र मास पनि हुन्छ, वेट मास हुन्छ र जसले ठाउँ ओगटिन सकिन्छ, त्यो कुरालाई हामी के भन्छौँ त? अब हामी पढ्छौँ स्टेट्स अफ म्याटर। देयर आर 3 स्टेट्स अफ म्याटर, सोलिड, लिक्विड एन्ड ग्यास। मेनली के हुन्छ त? हामीहरूसँग जुन म्याटरहरू छ त्यसको विभिन्न तरिकाहरू छ, विभिन्न उसको भागहरू छ। त्यो भाग कति किसिमको छ त? सोलिड, लिक्विड र ग्यास। 3 किसिमको भाग छ। भन्छ एभ्री म्याटर क्यान रिमेन इन वान अफ द 3 स्टेट। तीनटे मध्ये कुनै सोलिड, लिक्विड, ग्यासमा कुनै पनि मटेरियल, कुनै पनि अब्जेक्ट, कुनै पनि म्याटर चाहिँ यो तीनटे अवस्थामा बस्न, कुनै एउटा अवस्थामा बस्न सकिन्छ। इक्जाम्पलमा हामी भन्न सक्छौँ व्याक्स रिमेन्स इन सोलिड स्टेट इन नर्मल टेम्परेचर एन्ड प्रेसर एनटिपी। भनिरहेको छ कि व्याक्स चाहिँ नर्मल टेम्परेचरमा बस्न, नर्मल टेम्परेचर एन्ड प्रेसर भनेको एनटिपीमा बस्न सकिन्छ। कुन अवस्थामा त? सोलिडको अवस्थामा। सोलिड अवस्थामा चाहिँ व्याक्स भनेको जुन क्यान्डलमा हामीहरू क्यान्डलहरू जुन जलाउने गर्छ, त्यो क्यान्डल के हुन्छ? व्याक्सले बनेको हुन्छ। त्यो व्याक्स चाहिँ सोलिड अवस्थामा बस्न सकिन्छ नर्मल टेम्परेचर एन्ड प्रेसरमा। इन द सेम वे वाटर इज अ लिक्विड एन्ड अक्सिजन इज अ ग्यास एट एनटिपी। वाटर जुन छ त्यो पनि एउटा म्याटर हो, ग्यास पनि एउटा म्याटर हो। दुवै चाहिँ के गर्नु सक्छ? एनटिपी चाहिँ, एनटिपी भनेको नर्मल टेम्परेचर एन्ड प्रेसरमा चाहिँ वाटर लिक्विडको अवस्थामा र ग्यास चाहिँ, अक्सिजन चाहिँ ग्यासको अवस्थामा चाहिँ बस्न सकिन्छ। यो सबैको आफ्नो आफ्नो छ। हाउएभर द स्टेट्स अफ म्याटर क्यान बी चेन्ज्ड बाई चेन्जिङ द कन्डिसन अफ अर अप्लाइङ सम केमिकल अर मेकानिजम, फिजिकल मेकानिजम। भनिरहेको छ कि हामी यो स्टेट्स अफ म्याटरलाई के गर्छौँ? चेन्ज पनि गर्न सकिन्छौँ। कुन तरिकाले चेन्ज गर्न सकिन्छौँ त? कुनै पनि फिजिकल मेकानिजम युज गरेर हामीले यो तरिकालाई, यो सोलिड, लिक्विड र ग्यासलाई, तीनटै स्टेटलाई हामीले अलग अलग तरिकामा, अलग अलग स्टेटमा हामीले चेन्ज गर्न सकिन्छौँ। नेक्स्ट हामी पढ्छ सोलिडको बारेमा पढ्छौँ। भन्छ म्याटर ह्याभिङ फिक्स्ड सेप एन्ड भोल्युम आर नोन एज सोलिड। भन्छ यस्तो म्याटर जसमा के हुन्छ? फिक्स भोल्युम र फिक्स्ड सेप एन्ड साइज के हुन्छ त? फिक्स गरेको हुन्छ, त्यसलाई हामी सोलिड भन्छ। त्यो फिक्स सेप एन्ड साइज कसरी आउँछ, कहाँबाट आउँछ त? भन्छ मोलिकुल्स आर कम्प्याक्टली प्याक्ड विथ इच अदर्स इन सोलिड म्याटर। सोलिड म्याटरमा के हुन्छ त? मोलिकुल्सहरू जुन हुन्छ त्यो मोलिकुल्स हुन्छ टाइटली प्याक भएको कारणले उसले के हुन्छ त? एउटा फिक्स्ड सेप एन्ड साइज र भोल्युम दिन सकिन्छ। दे ह्याभ भेरी लेस इंटरमोलिकुलर स्पेस। भेरी लेस इंटरमोलिकुलर स्पेस भनेको उसको मोलिकुल्सको भित्रमा मोलिकुल्सको भित्रमा जुन स्पेस हुन्छ, एउटा मोलिकुल्स अर्को मोलिकुल्सको बीचमा जुन स्पेस हुन्छ त्यो धेरै कम हुन्छ, धेरै नै कम हुन्छ। द अट्र्याक्सन बिट्विन मोलिकुल्स अफ सोलिड स्टेट इज भेरी स्ट्रङ। त्यही भएर त्यो इंटरमोलिकुलर स्पेस चाहिँ धेरै कम भएको कारण के हुन्छ त? मोलिकुल्सहरू टाइटली प्याक भएको कारणले त्यहाँ के हुन्छ त?
स्ट्रङ बन्न सकिन्छ। के स्ट्रङ बन्न सकिन्छ त उनीहरूको मोलिकुल्स चाहिँ स्ट्रङ बन्न सकिन्छ। इक्जाम्पलमा हामी ग्लास ल्याहाला त्यो पनि स्ट्रङ हुन्छ, टेबल त्यो पनि स्ट्रङ हुन्छ, पेपर यो पनि स्ट्रङ हुन्छ। यो सबै के छ त यिनीहरूको मोलिकुल्सहरू टाइटली प्याक्ड भएको कारणले यसलाई हामी के भन्छ त सोलिड भन्ने गरिन्छौँ। हाम्रो अर्को पर्छ properties of solid भन्छ solid have a fixed shape and size। solid सँग के हुन्छ त fixed shape and size हुन्छ भनेको किन fixed shape and size हुन्छ किनकि यिनीहरूको मोलिकुल्स टाइटली प्याक भएको कारणले यिनीहरूले एउटा फिक्स शेप एन्ड साइज दिन सकिन्छ। दे have fixed volume fixed shape and size भएको कारणले उसको पनि फिक्स शेप एन्ड साइज भएको कारणले फिक्स्ड भोल्युम पनि हुन्छ। जस्तो कि हामीले रेक्टेंगुलर शेपको, सर्कुलर शेपको, स्क्वायर शेपको, ट्रायंगल शेपको यिनीहरू सबैको के हुन्छ त फिक्स शेप एन्ड साइज जस्तो अब्जेक्टहरू हामी देखा परिन्छ। दे क्यानट बी कम्प्रेस्ड एज मोलिकुल्स एज आर भेरी टाइटली प्याक भन्छ। उनीहरूलाई चाहिँ हामीले थिच्न दबाउन सकिँदैन। किन दबाउन सकिँदैन किनकि यिनीहरूको मोलिकुल्स टाइटली प्याक भएको कारणले एउटा मोलिकुल्स अर्को मोलिकुल्ससँग टक्राउन या एउटा मोलिकुल्स अर्को मोलिकुल्स कहाँ जान नसकेको कारणले हामी उसलाई टाइटली प्याक गरेको उसलाई हामीले कम्प्रेस्ड गर्न सकिँदैन। solid cannot follow from higher level to lower भनेको मतलब हो solidलाई हामीले solid कुनै पनि अवस्था solid कुनै पनि हायर लेभलमा छ भने उसलाई लो लेभलमा ल्याउन सकिन्छ भनेको त्यो फ्लो गर्न सक्दैन, बहन सकिँदैन। द इंटरमोलिकुलर फोर्स इज भेरी हाई इन सोलिड। इंटरमोलिकुलर फोर्स के हुन्छ त हाई हुन्छ भनेको मोलिकुल्सको भित्रमा जो इंटरमोलिकुलर हुन्छ उसको फोर्स यति बढी हाई हुन्छ कि धेरै स्ट्रङ बनेको हुन्छ। देयरफोर दे आर जेनरली हार्ड एन्ड रिजिड। त्यही भएर उनको धेरै हार्ड पनि हुन्छ र धेरै मजबुत पनि हुने गरिन्छ। नेक्स्ट हाम्रो छ लिक्विड छ। लिक्विड भनेको के हो त म्याटर व्हिच हैव नो फिक्स्ड शेप बट फिक्स्ड भोल्युम इज नोन एज लिक्विड भन्छ कि म्याटर यस्तो म्याटर जसको चाहिँ फिक्स्ड शेप छैन तर फिक्स्ड भोल्युम छ। कसरी त हेर द इंटरमोलिकुलर स्पेस इज मोर इन लिक्विड्स देन इन द सोलिड। भने इंटरमोलिकुलर स्पेस भने के हुन्छ एउटा मोलिकुल्स अर्को मोलिकुल्स के हुन्छ स्पेस चाहिँ बढी भएको कारणले भने कहिलेले छुटेको कारणले उनीहरूको चाहिँ बढी स्ट्रङ बन्न सकिँदैन र भन्छ इन लिक्विड्स थस लिक्विड्स हैव डिफरेंट भोल्युम नट शेप। त्यही भएर उसको जुन भोल्युमहरू के हुन्छ त हामीले चेन्ज भने उसको भोल्युम चाहिँ डिफरेंट बनाउन सकिन्छ तर शेप डिफरेंट बनाउन सकिँदैन। किन उनीहरूको मोलिकुल्सहरू टाइटली प्याक नभएको कारणले। दे टेक द शेप अफ द भेसल्स इन विच दे आर केप्ट। यस्तो यो यस्तो म्याटर हो लिक्विड यस्तो म्याटर हो जसलाई हामीले के गर्न सक्छौँ त कुनै पनि भेसलमा राख्यो भने उसले त्यो भेसलको मात्र शेप लिन सकिन्छ, आफ्नो शेप लिन सकिँदैन। इक्जाम्पल वाटरलाई हामीले कुनै पनि बोतल, ट्याङ्क या भाँडा बर्तन कुनैमा राखेपछि उसले आफ्नो सेप लिन्छ, न कि त्यो वाटरको सेप आउँछ। मिल्क दुधलाई पनि हेरिहाल, ओइललाई पनि हामी हेरे, केरोसिन मट्टीतेल हामी भन्छौँ। त्यो सबै जति पनि लिक्विड मटेरियल्सहरू छ सबैको आफ्नो फिक्स्ड भोल्युम हुँदैन। फिक्स्ड भोल्युम हुन्छ तर फिक्स्ड सेप हुँदैन। फिक्स्ड भोल्युम कहाँबाट आउँछ त फिक्स्ड भोल्युम हामीले जुन भेसलमा या जुन पनि कन्टेनरमा हामी हाल्छौँ त्यो कन्टेनरको फिक्स्ड भोल्युम आएपछि उसलाई हामीले फिक्स्ड भोल्युम भन्न सकिन्छ। नेक्स्ट छ प्रोपर्टिज अफ लिक्विडको भन्छ लिक्विडको प्रोपर्टिज के हुन्छ त कस्तो प्रोपर्टिजहरू हुन्छ त। लिक्विड डु नट ह्याभ फिक्स्ड सेप। लिक्विडसँग फिक्स्ड सेप हुँदैन। दे टेक द सेप अफ द कन्टेनर इन विच दे केप। उसले त्यो कन्टेनरको सेप लिन्छ जुन कन्टेनरमा त्यो लिक्विडलाई राखिन्छ। दे ह्याभ फिक्स्ड भोल्युम। लिक्विडलाई त्यो कन्टेनरमा राखिसकेपछि के हुन्छ उसको चाहिँ भोल्युम फिक्स्ड भइहाल्छ भनेको यति मात्रामा भइहाल्छ। दे क्यान फ्लो फ्रम हायर लेभल टु लोवर लेभल फ्लो कस्तो भनेको जस्तो कि पानी हामीले कहिले हेरेको छौँ नदी तलबाट माथि बगेको छ, कहिले पनि माथि पानी जहिले पनि माथिबाट तल आउँछ। त्यसलाई भनेको त्यही कुरा भनेको छ हायर लेभल टु लोवर लेभल भनेको माथिबाट तल चाहिँ फ्लो गर्न बहाउन हामीले सकिन्छ। लिक्विड्स मेन्टेन देयर अन लेभल इन अ कन्टेनर। लिक्विड्सले के छ त आफ्नो लेभल कति हुनुपर्ने हो त्यो कन्टेनरमा उसले आफ्नो मेन्टेन गरेर राखेको हुन्छ। द इंटरमोलिकुलर फोर्स इज लेस इन लिक्विड देन इन सोलिड। इंटरमोलिकुलर फोर्स भनेको मतलब हुन्छ उसमा हामीले हेरेको लिक्विडमा इंटरमोलिकुलर फोर्स किन बढी हुन्छ किनकि मोलिकुल्सहरू टाइटली प्याक भएको कारणले। तर यसमा चाहिँ के हुन्छ त लिक्विडमा इंटरमोलिकुलर फोर्स कम भएको किन कारण हो किनकि उनीहरूको मोलिकुल चाहिँ टाइटली प्याक हुँदैन, अलिकति लुजली प्याक भएको कारणले उनीहरूको इंटरमोलिकुलर फोर्स बढी हुन सक्दैन सोलिड भन्दा। भन्छ लिक्विड क्यानट बी कम्प्रेस। लिक्विडलाई पनि हामीले कम्प्रेस भनेर दबाएर राख्न सकिँदैन। जुन ठाउँमा छ जुन अवस्थामा छ त्यो अवस्थामा रहन सकिन्छ। नेक्स्ट लबामै पर्छ नेक्स्ट ग्यासको बारेमा भन्छ ग्यास म्याटर विच ह्याभ नाइदर फिक्स्ड सेप नर फिक्स्ड भोल्युम आर नोन एज ग्यास। भन्छ यस्तो म्याटर जसको के हुन्छ त सेप पनि फिक्स छैन, साइज पनि फिक्स छैन र भोल्युम पनि फिक्स छैन। त्यस्तो म्याटरलाई हामी के भन्छौँ ग्यास भन्ने गरिन्छौँ। कस्तो म्याटरलाई ग्यास भन्छौँ त यस्तो म्याटर जसको चाहिँ फिक्स सेप एन्ड साइज पनि छैन, फिक्स भोल्युम पनि छैन। हामीले योभन्दा पहिले लिक्विडमा हामीले पढेको फिक्स्ड सेप एन्ड साइज भोल्युम पनि फिक्स थियो। ग्यास लिक्विडको हामीले भोल्युम मात्र फिक्स गरेको तर ग्यासको फिक्स सेप एन्ड साइज पनि छैन, फिक्स्ड भोल्युम पनि छैन। त्यस्तै भन्छ द मोलिकुल्स इन विच इन ग्यास आर भेरी लुजली प्याक्ड। मोलिकुल्सहरू जुन हुन्छ
त्यो चाहिँ ग्यासमा के हुन्छ एकदमै लुजली प्याक्ड भएको हुन्छ। त्यही भएर उनीहरूको फिक्स्ड सेप एन्ड साइज र भोल्युम पनि बन्न सक्दैन। देयर इज मोर सेप बिट्विन देयर मोलिकुल्स एन्ड द इंटरमोलिकुलर फोर्स इज भेरी लेस भन्छ। उनीहरूको मोलिकुल्सहरूको बीचमा के हुन्छ एकअर्का मोलिकुल्सहरू हुन्छ के हुन्छ धेरै लुजली प्याक्ड भएको धेरै लुजली प्याक्ड भएको हुन्छ र धेरै टाढा भएको कारणले उनीहरूको इंटरमोलिकुलर फोर्स पनि एकदमै कम हुन्छ, एकदमै कम हुने गरिन्छ। थस मोलिकुल्स आर फ्रीली विदाउट बीइङ एफेक्टेड बाइ द नाइबरिङ मोलिकुल्स। त्यही भएर त त्यो मोलिकुल्सहरू के हुन्छ त फ्रीली मुभ गर्न सकिन्छ, उनीहरूको छिमेकीको अर्को साइडको मोलिकुल्सलाई नटक्राएसँग एकदमै फ्रीली मुभ गर्न सकिन्छ भन्छ। एयर इज कम्प्रेस्ड इनसाइड द बल एन्ड द ट्युब। अब बाइसाइकल हामीले योभन्दा पहिले पढेको थियो कि हामीले लिक्विडलाई कम्प्रेस गर्न सक्दैन, एयर सलिडलाई पनि कम्प्रेस गर्न सक्दैन, तर हामीले ग्यासलाई कम्प्रेस गर्न सक्छ। कम्प्रेस भनेको समातेर राख्न सकिन्छ भनेको मतलब हो। उसलाई हामीले चाहिँ के गर्छ त बाइसाइकलमा ट्युबमा चाहिँ ब्यालुनमा चाहिँ हामीले के त्यो हावालाई फिलअप गरेर भरेर राख्न सकिन्छ, उसलाई भन्छ कम्प्रेसर गर्नु भन्छ। इक्जाम्पलमा जस्तो एयर, अक्सिजन, हाइड्रोजन, नाइट्रोजन यिनीहरू सबैलाई हामीले के गर्न सक्छ त एयरलाई कम्प्रेस्ड गर्न सकिन्छ। यो सबै चाहिँ के हो त हाम्रो ग्यासको इक्जाम्पल्सहरू हुन्छ। अर्को छ प्रोपर्टिज अफ ग्यास भन्छ ग्यास डु नट ह्याभ फिक्स्ड सेप एन्ड भोल्युम। ग्याससँग फिक्स्ड सेप एन्ड भोल्युम चाहिँ हुन सक्दैन। ग्यासेस मोलिकुल्स क्यान मुभ इन अल डाइरेक्सन। ग्यासेस उनीहरूको फिक्स्ड सेप एन्ड साइज नभएको कारणले उनीहरूको मोलिकुल्स फ्रीली मुभ भएको कारणले के हुन्छ त उनीहरूको मोलिकुल्स कुनै पनि डाइरेक्सनमा जान सकिन्छ। ग्यासेस क्यानट बी स्टोर इन क्लोज कन्टेनर बाई कम्प्रेसन भन्छ कि उसलाई क्लोज कन्टेनरमा चाहिँ हामीले यसलाई कम्प्रेस गरेर राख्न सकिँदैन, स्टोर गरेर राख्न सकिँदैन बाई युजिङ प्रेसर। कुनै पनि प्रेसरले कम्प्रेस्ड गरेर राख्न सकिँदैन। उनीहरू चाहिँ कम्प्रेस्ड गरेर राख्न गाह्रो हुन सकिन्छ भन्छ। देयर आर हाइली कम्प्रेसेबल। उनीहरूसँग यति हाइली कम्प्रेसेबल हुन्छ कि उनीहरू कुनै पनि ठाउँमा फ्रीली भाग्न सकिन्छ, फ्रीली मुभ गर्न सकिन्छ। ग्यासेस मोलिकुल्स आर फार अपार्ट फ्रम इच अदर। ग्यास जति पनि ग्यासेसको मोलिकुल्सहरू छ एकअर्का एउटा अर्कोको मोलिकुल्सहरू छ सबै एकअर्कासँग हुन्छ धेरै दूरी बनाएर राखेको हुन्छ, धेरै दूरी भएको कारणले उनीहरू फ्रीली मुभ गरिरहेको हुन्छ। दे ह्याभ विक इंटरमोलिकुलर फोर्स। मैले भर्खर भनेको कि उनीहरूको मोलिकुल्सहरू धेरै लुजली प्याक्ड भएको कारणले धेरै दूरी भएको कारणले उनीहरूको इंटरमोलिकुलर फोर्स पनि के हुन्छ त एकदमै कम हुने गरिन्छ। त्यसपछि नेक्स्टमा छ हाम्रो चेन्ज अफ स्टेट्स अफ म्याटर। चेन्ज अफ स्टेट अफ म्याटर भन्ने के हो त मैले भर्खर भनेको थिएँ तिमीलाई कि म्याटर यस्तो कुरा हो जसलाई लिक्विडबाट सोलिडबाट लिक्विडमा ग्यासबाट भनेको अब एकअर्का एउटा म्याटरलाई अर्को म्याटरमा चाहिँ कन्भर्ट गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ फिजिकल मेकानिजम युज गरेर भन्छ। द कन्भर्सन अफ वन स्टेट अफ म्याटर इन्टु अनदर इज कल्ड चेन्ज अफ स्टेट अफ म्याटर भन्छ। यस्तो कन्भर्सन, यस्तो बनावट, यस्तो चेन्ज जसमा चाहिँ के हुन्छ त एउटा म्याटरबाट अर्को म्याटरमा जुन कन्भर्ट हुने गरिन्छ, एउटा म्याटरबाट अर्को म्याटरमा जुन कन्भर्ट भएर आउने गरिन्छ त्यो म्याटरलाई, त्यो चेन्जलाई हामी के भन्छौँ स्टेट्स अफ म्याटर भन्छौँ। भनेको चेन्ज इन स्टेट्स अफ म्याटर भन्ने गरिन्छ। जस्तो कि हेर म तिमीलाई हेराउँछु, यो चाहिँ सोलिडलाई हिट गर्यो भने लिक्विड हुन्छ, लिक्विडलाई हिट गर्यो भने ग्यास बन्छ, फेरि यो ग्यासलाई हामीले कुल गर्यो भने लिक्विड बन्छ, लिक्विडलाई फेरि कुल गर्यो भने सोलिड बन्छ। यो सबै जुन प्रोसेस कन्भर्सन जुन चेन्जहरू जुन के हुन्छ भइरहेको हुन्छ, यो चेन्जहरू यो कन्भर्सन जुन भइरहेको हुन्छ त्यसलाई के भन्छौँ चेन्ज इन स्टेट्स अफ म्याटर भन्ने गरिन्छौँ। त्यसपछि दिएको छ एट एनटीपी एभ्री म्याटर क्यान at NTP every matter exists in three states mainly solid, liquid and gas भन्छ। जति पनि मैले NTP भनेको नर्मल टेम्परेचर एन्ड प्रेसरमा कुनै पनि म्याटर चाहिँ कुनै पनि म्याटर एभ्री म्याटर एक्जिस्ट इन थ्री स्टेट्स मेनली सोलिड, लिक्विड। हरेक म्याटर चाहिँ के हुन्छ त कुनै पनि म्याटर सोलिड, लिक्विड र ग्यासमा कुनै पनि म्याटर राख्न सकिन्छ। द स्टेट्स क्यान बी चेन्ज्ड बाइ द चेन्जिङ द सिचुएसन अफ अ म्याटर आइदर बाइ हिटिङ अर कुलिङ भन्छ के यो स्टेटलाई भनेको यो सोलिडलाई लिक्विडमा, लिक्विडलाई ग्यासमा, ग्यासबाट लिक्विडमा, लिक्विडबाट सोलिडमा यसलाई हामीले चेन्ज गर्न त सकिन्छ तर सिचुएसनको हिसाबले कसरी त या त उसलाई हिट गरेर या त उसलाई कुल गरेर। अब हेर त्यही हिटिङ र कुलिङको प्रोसेसमा धेरै यस्तो प्रोसेसहरू आउने गरिन्छ, त्यो प्रोसेसहरू दिएको छ। भन्छ द प्रोसेस अफ कन्भर्टिङ सोलिड इन्टु लिक्विड बाइ हिटिङ इज कल्ड मेल्टिङ भनेको यस्तो प्रोसेस जसमा चाहिँ के हुन्छ सोलिड चाहिँ लिक्विडमा कन्भर्ट हुन्छ के गरेर त हिट गरेर। हेर यहाँ सोलिडमा छ, यो सोलिड चाहिँ के भइरहेको छ हिट भएर लिक्विडमा कन्भर्ट भइरहेको छ, त्यो प्रोसेसलाई हामी के भन्छौँ त मेल्टिङ भन्ने गरिन्छौँ भन्छ। द टेम्परेचर एट विच अ सोलिड कन्भर्ट्स इन्टु लिक्विड इज नोन एज अ मेल्टिङ पोइन्ट। र जुन टेम्परेचरमा त्यो सोलिड लिक्विडमा कन्भर्ट हुन्छ हिट भएर त्यो पोइन्टलाई हामी के भन्छौँ मेल्टिङ पोइन्ट भन्ने गरिन्छौँ। त्यसपछि नेक्स्टमा हाम्रो दिएको छ, नेक्स्टमा छ द प्रोसेस अफ कन्भर्सन अफ लिक्विड इन्टु भ्यापर बाई हिटिङ नोन एज इभापोरेसन भन्छ कि यस्तो कन्भर्सन
यस्तो प्रोसेसमा कन्भर्सन जुन चाहिँ लिक्विडबाट भेपरमा कन्भर्ट हुन्छ, जस्तो कि सोलिडबाट लिक्विडमा कन्भर्ट भएको थियो त्यस्तै लिक्विडबाट भेपरमा भनेको ग्यासमा कन्भर्ट हुन्छ। के गरेर त हिट गरेर उसलाई हामी के भन्छौँ इभापोरेसन भन्ने गरिन्छौँ। लिक्विडबाट भेपरमा ग्यासमा कन्भर्ट भयो के भएर त हिट भएर त्यसलाई हामी के भन्छौँ इभापोरेसन भन्ने गरिन्छ। जस्तो कि हामीहरू घरमा चाहिँ पानी गरम गर्दाखेरि पानी तताउँदाखेरि पानी हामीले हिट दिनुपर्छ, त्यो के हुन्छ त्यो हिट चाहिँ जुन पानी हुन्छ त्यो पानी चाहिँ हिट भएर भेपर निस्किन गरिन्छ, त्यो चेन्जलाई हामी के भन्छ त्यो प्रोसेसलाई के भन्छ हामीले इभापोरेसन भन्ने गरिन्छौँ। सम सोलिड्स लाइक कपुर, आयोडिन, अल्मुनियम क्लोराइड एन्ड नेपाथिलिन्स डाइरेक्टली कन्भर्ट इन्टु ग्यास व्हेन हिटेड भन्छ। यो जति पनि सोलिडहरू हामी हेरिरहेको छौँ कपुर छ, आयोडिन छ, एमोनियम क्लोराइड छ, नेपाथिलिन यो सबै चाहिँ के हुन्छ डाइरेक्टली ग्यासमा कन्भर्ट हुन्छ के भएर त हिट भएर। मतलब हो कि अगर हामी उसलाई बाहिर अक्सिजन बाहिर चाहिँ हामी छोडिदियो र केही हिट लाग्यो भने सूर्यको पनि प्रकाश पर्यो भने त्यो एकदमै एकैचोटिमा हिट भएर कन्भर्ट हुन ग्यासमा कन्भर्ट भइहाल्छ। देयर इज नो इन्टरमिडिएट कन्भर्सन इन्टु लिक्विड, त्यो उसको इन्टरमिडिएट भनेको उसको डाइरेक्टली चाहिँ कन्भर्ट गर्न हामीले सक्दैन। जस्तो ग्यासबाट हामी डाइरेक्टली लिक्विडमा कन्भर्ट गर्न सक्छ त्यस्तै इन्टरमिडिएट कन्भर्ट गर्न सकिँदैन। सच सोलिड्स आर नोन एज भोलाटाइल सोलिड्स। यस्तो सोलिडलाई हामी के भन्छौँ भोलाटाइल सोलिड। कस्तो सोलिडलाई भोलाटाइल सोलिड भन्छौँ जुन चाहिँ अटोमेटिकली हामीले हिट हुँदाखेरि अलिकति पनि हिट पाउँदाखेरि त्यो एकैचोटिमा डाइरेक्टली कन्भर्ट हुन सकिन्छ केमा त ग्यासमा। सोलिडबाट डाइरेक्टै ग्यासमा, सोलिडबाट डाइरेक्टै ग्यासमा, लिक्विडमा होइन। त्यस्तो चेन्जलाई त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ भोलाटाइल सोलिड भन्ने गरिन्छ। अर्को दिएको छ द प्रोसेस अफ कन्भर्सन भोलाटाइल सोलिड्स डाइरेक्टली इन्टु ग्यास बाई एप्लिकेसन अफ हिट इन सब्लिमेसन। हेर अब के भनेको छ कि यही भोलाटाइल सोलिडलाई जुन हामीले कपुर, आयोडिन, अल्मुनियमहरू जुन क्लोराइड छ त्यही भोलाटाइल सोलिडको कन्भर्सन कस्तो कन्भर्सन त सोलिड कन्भर्सन भोलाटाइल सोलिड्स डाइरेक्टली इन्टु ग्यास, भोलाटाइल सोलिडबाट डाइरेक्टै ग्यासमा के भएर त एप्लिकेसन अफ हिट भन्यो केही हिट लागेर जुन डाइरेक्टली सोलिड मटेरियल छ एकैचोटि ग्यासमा कन्भर्ट भइहाल्छ त्यसलाई हामी के भन्छौँ सब्लिमेसन भन्ने गरिन्छौँ। जस्तो कि हामीले पढेको थियो सोलिडबाट हिट गरेर लिक्विड बन्छ, लिक्विडबाट ग्यास, तर यहाँ होइन डाइरेक्टै सोलिडबाट ग्यासमा बन्ने गरिन्छ भन्छ। द भ्यापर अर ग्यास अफ भोलाटाइल सोलिड्स इफ कुल्ड डाइरेक्टली कन्भर्ट इन्टु सोलिड टु भन्छ। यो ग्यासबाट हामी लिक्विडमा आउने गरिन्छ कुल भएर, तर यो भोलाटाइल सब्स्टान्स यस्तो छ जुन चाहिँ भ्यापर र ग्यासबाट भोलाटाइल सोलिड्सहरू एकैचोटि कुल भएपछि डाइरेक्टै के हुन्छ सोलिडमा कन्भर्ट हुन्छ, ग्यासमा कन्भर्ट लिक्विडमा कन्भर्ट हुँदैन। अर्को दिएको छ द भेपर अफ भोलाटाइल सोलिड्स, अर्को छ द प्रोसेस अफ कन्भर्सन अफ भेपर इन्टु लिक्विड बाई कुलिङ भन्छ। अब यस्तो प्रोसेस जसमा चाहिँ भेपर लिक्विडमा कन्भर्ट हुन्छ। भेपर भनेको ग्यास चाहिँ केमा कन्भर्ट हुन्छ लिक्विडमा कन्भर्ट हुन्छ के भएर त कुल भएर। त ग्यास लिक्विडमा कन्भर्ट भयो भने के हुन्छ त कन्डेन्सेसन हुन्छ, उसलाई के भन्छ हामीले कन्डेन्सेसन भन्ने। जस्तो कि हामीले दुध तताउँदाखेरि ग्यास जब निस्किरहेको हुन्छ भनेको उसबाट जुन भेपर निस्किरहेको हुन्छ र एकछिनपछि त्यो दुधको जुन माथिको ढक्कन हुन्छ हाम्रो जुन बर्तनको ढक्कन हुन्छ त्यो ढक्कनले हटाउँदाखेरि त्यो माथिमा पानी जुन आइसकेको हुन्छ त्यही प्रोसेसलाई हामी के भन्छौँ कन्डेन्सेसन भन्छौँ, त्यो कुल भएर आएको हुन्छ। त्यसपछि छ द प्रोसेस अफ कन्भर्सन अफ लिक्विड इन्टु सोलिड बाई कुलिङ भन्छ। अब हेर अर्को के भन्छ प्रोसेस अफ कन्भर्सन अफ लिक्विड इन्टु सोलिड, लिक्विडबाट सोलिडमा कन्भर्ट हुनु के भएर त कुल भएर, लिक्विडबाट सोलिडमा कन्भर्ट हुनु के भएर त कुल भएर। त्यस्तो प्रोसेसलाई हामी के भन्छ फ्रिजिङ भनेको। जस्तो कि हामीहरू फ्रिजमा हामीले केही पानी छ त्यो पानीलाई हामीले फ्रिजमा हालिदिन्छौँ, त्यो फ्रिज पानी के हुन्छ लिक्विड अवस्था हुन्छ र त्यो फ्रिजमा गएपछि के हुन्छ फ्रिजबाट ठन्डा भइहाल्छ, एकदमै ठन्डा भइहाल्छ, एकदमै कुल भएपछि के हुन्छ त्यो फ्रिज भइहाल्छ, त्यो आइसमा कन्भर्ट भइहाल्छ। डिफ्रेन्ट लिक्विड्स ह्याभ अ डिफ्रेन्ट फ्रिजिङ पार्ट। जरुरी छैन कि हामीले जुन पनि कुरालाई हरेक चिजलाई हामीले 0 डिग्री सेल्सियसमा या त कुनै पनि टेम्परेचरमा राख्छ, हरेक लिक्विडको हरेक किसिमको फ्रिजिङ पोइन्ट हुन्छ, त्यो आफ्नो फ्रिजिङ पोइन्टमा गएर फ्रिज हुन सकिन्छ। त्यस्तो चिजलाई हामीले के भन्छौँ फ्रिजिङ भन्ने गरिन्छ। ठिक छ, यति मात्र हाम्रो थियो आजको प्रोसेसमा। अब हामी नेक्स्ट अर्को दिन हामी पढ्छौँ, त्यो चाहिँ हाम्रो पार्ट 2 चाहिँ हामीले